schools, and then I started my own. But later on, I just merged the school because of the earthquake. During earthquake time, it was so hard to just bring up again what we have lost by then. Mm. And then after that, I keep on just working for OISCA. I'm member in the working committee of the OISCA, and I'm Oyster is also a the yeah, Japanese INGO, isn't it? yes, Oyster. yes, exactly, exactly. And after that, I get connected with the small loan organization. This is just recently I'm doing it. That's why not much, hope on this, because I still don't know myself that, I just make the aromatic candles. That's why I even don't know that now how much I can just go uphill. So I'm just keeping it aside for a while. But I love to just write down the poem. I'm just getting focused on the writing the poem and just getting connected with the people. And I would like to thank you, Asta, for bringing me on this platform. Thank you very much. Okay, That's thank all. you. Thank you. Um, Hello, Kiran Didi. okay, so next is I am going back to the presentation of artist Susma Rajbandari, and I have her slides ready. So I'm going to play the slide, and while she is talking, it is all right to ask questions about the general struggle of artists in Nepal, and also what is the role of NAFA in promoting the artist? Okay, Susma Nafal. Rajbandari ma'am, Oh, okay, please okay. tell Thank you. us, Thank you, please Asta. tell us about NAFA in general and what it is doing annually to promote the Nepali artist globally. अ, सबभन्दा पहिला म नाफा नाफा कसरी भयो भने यो एउटा गभर्मेन्ट अर्गनाइजेसन हो, गभर्मेन्ट अन्डर टु द गभर्मेन्ट अर्गनाइजेसन। यसमा चाहिँ के छ भने जम्मा हाम्रो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा चाहिँ 6वटा विधाहरू छन्। 6वटा विधामा पेन्टिङ, स्कल्पचर, पेन्टिङ 3टा हुन्छ किनभने उसमा लोककला अनि परम्परागत कला अनि अन्य सृजनात्मक कला भनेर चाहिँ हुन्छ। वास्तुकला, शिल्पकला, हस्तकला जम्मै यसमा पर्दछ। अनि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले चाहिँ के गर्छ भने ललित कला एउटा यस्तो हो कि नेपाल देशभरिका कलाकारलाई, मफसलका कलाकारलाई कसरी विकास गरेर लाने भनेर चाहिँ यो ललित कला अन्तर्गत केही रकमहरू सरकारले अनुदानमा दिएको छ। त्यो रकमलाई देशभरिका कलाकारलाई चाहिँ ठाउँ ठाउँमा वर्कसप, गोष्ठी, अब किताबहरू नै छापेर कलाकारको यसरी चाहिँ हामी लान्छौँ। विभिन्न किसिमको त्यहाँ कामहरू भइरहेको हुन्छ। अब यो कार्टुन विधामा भइरहेको हुन्छ। अन्य सृजनात्मक भनेपछि यसमा चाहिँ के पर्छ भने कार्टुन विधा पर्छ, त्यहाँबाट आएर क्यारिकेचरहरू यिनीहरू जम्मै पर्छन्। अनि कन्टेम्पोरेरी आर्ट भनेपछि जुन चाहिँ अन्य कन्टेम्पोरेरी आर्ट भन्नासाथ पेन्टिङमा पर्छ। अनि ट्रेडिसनल आर्ट भन्नाले हाम्रा नेपालका ट्रेडिसनल आर्ट पौवा ठाङ्काहरू पर्छन्। अनि त्यसपछि वास्तुकला भन्नाले नेपालभरिको वास्तुकलाहरू, अब भक्तपुर, पाटन, ललितपुरमा जति पनि वास्तुकलाहरू छन् अरू नेपालभरिका वास्तुकलाहरू पर्छन्। त्यसपछि शिल्पकला भन्नासाथ परम्परागत शिल्पकला भन्नासाथ परम्परागत शिल्पीहरू कसरी डेभलप भइरहेछ त नेपालमा तिनीहरूलाई भन्छन्। अहिले भर्खर अञ्जना दिदी हुनुहुन्छ होइन हस्तकलामा, उहाँ पेपर अञ्जना दिदी पेपर नेपाली कागज को चाहिँ काम गर्नुहुन्छ। त्यस्तोलाई हस्तकलालाई पनि नेपाल सरकारले कसरी लाने, के गर्ने भन्ने चिज चाहिँ
त्यसले चाहिँ हामी चाहिँ के भने एउटा सरकार र जुन कि यस्तो संस्थाहरू अब अन्जनाडीहरू जस्तो संस्थाहरूलाई चाहिँ एउटा चाहिँ पुलको रूपमा काम गरिन्छ, पुलको रूपमा चाहिँ हामी काम गरिरहेको हुन्छ। हजुर, ओके, थ्याङ्क यू। अब म नेक्स्ट क्वेसन गर्दैछु होइन। एउटा चाहिँ नेपाली आर्टिस्ट जसले चाहिँ नि मास्टर्ससम्म पढेको छ होइन, मास्टर्ससम्म पढेको छ र उसले अहिलेसम्म थुप्रै नेपालभित्र चाहिँ नि थुप्रै आर्ट को चाहिँ नि सोलो एक्जिबिसनहरू पनि गर्नुभएको छ होइन, र उहाँको नाम पनि माथि निक्लिँदैछ भनौँ राइजिङ आर्टिस्टमा हुनुहुन्छ भने त्यस्तो आर्टिस्टलाई ग्लोबलमा होइन इन द इन्टरनेसनल एक्जिबिसनमा होइन कसरी चाहिँ उसले पार्टिसिपेट गर्न सक्छ नाफाको थ्रुबाट? अहिले चाहिँ यो हामीले पनि यो भर्चुअल माध्यमलाई हामीले युज गरेका छौँ। नाफाले पनि अब यसपालि नेपाल नेसनल आर्ट एक्जिबिसन यो भर्चुअल माध्यमबाट गरेको भयो। यो कोभिडको कारणले जम्मैलाई गाह्रो भइरहेको भएर हामीले पनि भर्चुअल माध्यमबाट गरियो। यसरी नै अब यो एउटा पनि एउटा सशक्त माध्यमै हुन गयो होइन। अब ललित कलाले चाहिँ ग्लोबलाइज गर्नलाई कस्तो भने हाम्रो यो कल्चर मिनिस्टर अन्तर्गत पर्छ। यो कल्चर मिनिस्टर अन्तर्गत परेको कारणले चाहिँ हाम्रो कल्चर मिनिस्टरबाट के हामीलाई चाहिँ हुन्छ उपलब्ध हुन्छ त्यही अनुसार चाहिँ हामी चाहिँ सरकारको तर्फबाट र हाम्रै ललित कलाको तर्फबाट एम्बेसीहरूले समन्वय गरेर एम्बेसीहरूसँग समन्वय गरेर हामीले चाहिँ यसरी चलाइरहेछौँ अहिलेसम्म। ओके, हजुर, थ्याङ्क यू। अब चाहिँ नि म हजुरको स्लाइडमा जान्छु होइन। स्लाइड देखाउँदै हजुरको चाहिँ नि कुराकानीमा अगाडि सार्न चाहन्छु। So we will be looking at the slide. The slide itself is in English and she will be speaking in Nepali or English. Okay, so let's start the presentation. So Susma Didi, this is about you. Can you please tell us? Yeah. Susma Raj Bhandari, Nepal Academy of Fine Arts को academician, Chief of Fine Art Department भयो, Academy of Fine Arts. I am serving the country in the field of arts to more than 30 years. 30 years भन्दा पनि बढी भइसक्यो म यो आर्ट फिल्डमा लागिरहेको। त्यसैले चाहिँ मैले के भन्न चाहन्छु भने म पहिला सबभन्दा पहिला अब स्टार्ट गर्दा चाहिँ यो मैले कार्टुनबाट कार्टुन बनाएर नेपालमा कार्टुनको त्यति डेभलप भइरहेको थिएन। त्यति बेला कार्टुनबाट स्टार्ट गरेको थिएँ पेन्टिङ। त्यसपछि बिस्तारै मैले चाहिँ पौवा पेन्टिङ कसरी गरिन्छ भनेर पौवा पेन्टिङबाट स्टार्ट गरेँ। त्यसपछि चाहिँ मैले बिस्तारै कन्टेम्पोरेरी आर्टतिर म मास्टर डिग्रीमा कन्टेम्पोरेरी आर्टमा गरेको हो, कन्टेम्पोरेरी आर्टमा गरेँ। त्यसपछि चाहिँ मैले एउटा फाइन आर्ट्सको कलेज पनि सुरु गरेँ। त्यसमा म एडभाइजर छु, युनिभर्सल कलेज र न्यू समिट कलेजको। मैले 1980 उसमा 1989 देखि नै मैले नेसनल आर्टमा चाहिँ भाग लिइसकेँ। अनि नेपालमा चाहिँ अब नाफाले चाहिँ ग्लोबल्ली कसरी गरिरहेछ भने नेपाल फाइन आर्ट एकाडेमीले विभिन्न ठाउँसँग समन्वय गरेर विभिन्न देशसँग समन्वय गरेर कामहरू गर्दैछ। अब एउटा के अब बुकहरू छाप्ने भयो। त्यसपछि चाहिँ यसमा चाहिँ अब मैले विभिन्न देशहरूमा चाहिँ एक्जिबिसनहरू मेरो सोलो एक्जिबिसनहरू भए। मैले चाहिँ 16औं सोलो एक्जिबिसन गरिसकेँ।
अहिलेसम्म भएर मैले लास्ट चाहिँ रसामा गरेर आएको हो। रसामा चाहिँ 18-16 एक्जिबिसन भइसक्यो मेरो। अहिले उसमा जापानमा म चाहिँ मैले चाहिँ 2002 मा चाहिँ एक्जिबिसन गरेको हकाइडो साप्रोमा। मैले ब्याचलर डिग्री ललित कला क्याम्पसबाट गरेको हो अनि मास्टर डिग्री चाहिँ ललित कला क्याम्पस त्रिभुवन युनिभर्सिटी अन्तर्गत पर्दछ। यो ललित कला क्याम्पसबाटै गरेको हो। मेरो एजुकेसन चाहिँ मास्टर डिग्रीसम्म छ। मैले ग्रुप एक्जिबिसन एकदमै धेरै देशहरूमा गरिसकेँ। आजसम्म 25 कन्ट्रिजमा चाहिँ मैले ग्रुप एक्जिबिसन गरिसकेँ। त्यो ग्रुप एक्जिबिसनमा 180 ग्रुप एक्जिबिसन भइसक्यो होला मेरो। त्योभन्दा मोर देन हो त्यो। अनि अब मैले भन्नुपर्दा मेरो पेन्टिङमा के छ भने ह्युमन्स आर बोर्न इन 5 एलिमेन्ट्स। मान्छे जन्म हुन्छ 5 तत्त्वमा, हावा, पानी, पृथ्वी, आकाश, ल्यान्ड, पृथ्वी, आकाश र आगो। त्यसमा जन्म हुन्छन्। मान्छे डेड हुन्छन् पनि त्यसैमा। अनि मेरो पेन्टिङमा खास चाहिँ मैले गणेशमा पेन्टिङ बनाउँछु। वो चाहिँ इलिफेन्ट गड भन्छ। सायद जापानिजहरूले पनि यो इलिफेन्ट गडलाई मान्छन्। हामी नेपाली मात्र होइन, नेपालमा 4 विनायकलाई हामी मान्छौँ भने इन्डियामा 8 विनायकलाई मान्छन्। त्यसै गरी थाइल्यान्डमा 12 विनायकलाई मान्छन्। थाइल्यान्डमा त विनायकको नै युनिभर्सिटीको लोगै गणेशमा छ। अनि जापानमा चाहिँ एउटा जापानिज राक्षसलाई मारेको भनेर चाहिँ गणेशलाई त्यहाँ पनि मान्ने चलन छ। मारेको? जापानिज राक्षसलाई। हजुर, जापानमा चाहिँ मैले गणेशलाई चाहिँ खाङ्गी तेन भनेको सुने। खाङ्गी तेन भन्छ होइन, तर त्यहाँ चाहिँ एउटा चाहिँ त्यो एकदमै दुःख दिएको राक्षसलाई चाहिँ त्यो गणेशले चाहिँ मारेको भएर गणेशलाई चाहिँ त्यहाँ मान्ने चलन छ। हजुर। अनि छ नि सुषमा दिदी, यो पेन्टिङमा मैले हजुरको धेरै मैले आँखा यो देख्छु कि। अनि गणेश त छँदैछ, त्यसपछि यो फ्लो देख्छु, अनि त्यसपछि यो आँखा देख्छु। यसको के तात्पर्य होला? मैले जहिले पनि पिस आइजमा चाहिँ पेन्टिङ गर्छु। यो 4 विनायक, नेपालको 4 विनायकलाई अब अशोक विनायक, सूर्य विनायक, जल विनायक र कमल विनायक। हजुर। कार्य विनायकलाई पनि लिन्छ, कमल विनायकलाई पनि लिन्छ। अनि त्यो मान्छ। तर मैले यो पोइन्ट्सहरू दिइरहेको छु नि, थर्ड आइज जसको पनि हुन्छ, भगवानको पनि थर्ड आइज भनेर यही आँखा बनाइदिया हुन्छ। तर हाम्रो पनि हुन्छ। द्याट इज 6 सेन्स, नलेज एन्ड इन्लाइटमेन्ट हो भनेर चाहिँ मेरो पेन्टिङमा चाहिँ हुन्छ। अब यो पेन्टिङमा म यो पेन्टिङको बारे बयान गर्न लागिरहेको छु। मेरो जहिले पनि पिस आइजमा पेन्टिङ हुन्छ। तर अब एउटा आइज यो चराको आइज जस्तो, यो चाहिँ मैले चाहिँ नेपालमा जब 63 सालमा आन्दोलन भयो, आन्दोलनमा चाहिँ मण्डलामा गएर पेन्टिङ बनाएको पेन्टिङ धेरै न्युजमा, धेरै पत्रिकाहरूमा चाहिँ कभरेज भएको पेन्टिङ हो। यसमा चाहिँ एउटा आँखा र एउटा आँखा चराको जस्तो एउटा आँखा चाहिँ मान्छे पिस आइज भयो भने त्यो ब्यालेन्स हुन्छ, कहिले ब्यालेन्स हुँदैन नि। त्यसरी हामी चल्नै सक्दैन भनेर चाहिँ महिलाहरूको हक हितको लागि 33% महिलाको हक हितको लागि लडेको पेन्टिङ हो यो। हजुर। धेरै पत्रिकाहरूमा पनि छापियो, नेपालको डेली न्युजहरूमा। हजुर, यो एकदम हेर्दै चाहिँ आकर्षक छ होइन। एउटा आँखा ठुलो, एउटा आँखा सानो। तर हामीले ठुलो आँखा होस् या सानो आँखा हो होइन, देख्ने त एउटै हो होइन। फेरि जापानिजहरूलाई त फेरि आँखा सानो छ भनेर जिस्काउँछ होइन। सानो आँखाले होस् वा ठुलो आँखाले होस्, देख्ने त एउटै हो, तर देख्ने तरिका अर्को भयो होइन। हजुर। हजुर, मैले आन्दोलनको टाइममा चाहिँ बनाएको पेन्टिङ भयो। हजुर। हजुर।
यसमा चाहिँ मेरो पञ्चतत्वमा आधारित छ भनेर चाहिँ यो कलरले मात्र डिनोट गर्छु। यो पेन्टिङ मेरो म अफगानिस्तानमा एक्जिबिसन गर्न गएको थियो। मलाई अफगानिस्तानको अफगानिस्तानको बाबियान बुद्ध हेर्ने एकदमै इन्ट्रेस्ट थियो। बाबियानमा चाहिँ साल्सा बुद्ध र समामा बुद्ध भनेर दुईटा लेडिजहरू बस्ने ठाउँलाई समामा बुद्ध अनि साल्सा बुद्ध भनेर चाहिँ जेन्ट्सहरू मङ्कहरू बस्ने ठाउँ त्यहाँ बनाएको जम्मै भग्नावशेष भइसकेको थियो। तर 65 त्यो कोठाहरू चाहिँ छ नि युनेस्कोले चाहिँ बन्द गरेको छ। अहिले चाहिँ त्यो बाँकी छ। अरू त भग्नावशेष भएर एकदमै अचम्म लाग्यो त्यहाँ गएर हेर्दा। त्यहाँ ओइल पेन्टिङको समेत डेभलप भइसकेको रहेछ त्यति बेला। हजुर, भनेपछि ओइल पेन्टिङको डेभलप वर्ल्ड हेरिटेज साइट हैन, वर्ल्ड हेरिटेज साइट हो यो इन अफगानिस्तान, द बामियान बुद्ध। बाबियान बुद्ध हजुर, यही बनाएर यो पेन्टिङहरू चाहिँ त्यहाँ बाबियान र नेपालको चाहिँ गरेर बनाएको। अब यो पेन्टिङ चाहिँ एउटा चाहिँ मैले यस्तो बेला बनाएको कि यो जब पोल्युसनको लागि नेपालमा धेरै नै बागमती सफाई अभियान चल्यो नि, बागमती सफाई अभियान चल्दा चाहिँ यो पेन्टिङमा चाहिँ बनाएको। बागमतीमा चाहिँ यो मेरो पिस आइस त मेरो आइहाल्छ, ठहर आइस त आइहाल्छ। तर बागमतीमा यो माछाहरू पाल्यो भने त्यो बागमती सफा हुन्छन्, बागमतीमा माछा पाल्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो यसमा। हजुर, यो चाहिँ जम्मै ट्रेडिसनल पानीहरू हो, यो पानीको साइज हो। यही हो यो पेन्टिङमा चाहिँ मेरो। अनि यो चाहिँ खास चाहिँ मैले चाहिँ यो टरहरा पड्किँदा चाहिँ अब यसलाई कसरी संरक्षण गर्ने भनेर चाहिँ यो पेन्टिङ चाहिँ देखाइदिया हो। हाम्रो टरहरा पड्किँदा अब अर्थक्वेकले एकदम त्यति बेला चाहिँ मैले देखाइदिएँ। सुन्नुहोस् न, अब चाहिँ नि धरहरा फेरि बन्दैछ हैन, नयाँ किसिमले बन्दैछ। अब हाम्रो किरण मानन्दर सरले त धरहराबाट एउटा लामो पेन्टिङ हैन माथिबाट चाहिँ नि नेपालकै सबभन्दा लामो पेन्टिङ झुन्डाउनु भयो। अब नयाँ बन्ने धरहरामा कस्तो कलात्मक कुराहरू हामी आशा गर्न सक्छौँ? अब धरहरा त यसै नै बन्छ भनेर अब पुरै म हेर्न त गएको छैन। तर चाहिँ अब चाहिँ त्यो धरहरा चाहिँ 22 तल्लाको हुने भयो। हजुर, पार्किङलाई दिन लाग्छ। अरू चाहिँ 22 तल्लाको चाहिँ हाम्रो धरहरा भन्छन्। पहिला बनाएको जस्तै भन्छ। अहिले चाहिँ हाम्रो धरहरा पड्किने बेला त 9 तल्ला मात्र थियो, अहिले चाहिँ 22 तल्लामा चाहिँ बनाउनु लाग्छ। हजुर। अब यो पेन्टिङ चाहिँ मेरो पोखराको जेके म्युजियममा छ यो पेन्टिङ। यो पेन्टिङमा चाहिँ मैले चाहिँ यही 4 विनायकलाई नै डिनोट गरेर बनाएको पेन्टिङ हो। हजुर, अनि सुषमा दिदीलाई एउटा म सोधिहाल्छु हैन। अब सुषमा दिदीको पेन्टिङमा एकदम गणेशको स्पेशल ठाउँ छ। अनि जय गणपतय नमः हैन, यो गणेशको मन्त्र पनि म एकदम याद गरेर आजको लागि मैले मन्त्र उच्चारण पनि गरिरहेको छु। एउटा चाहिँ किन चाहिँ सुषमा दिदी गणेश भक्त हुनुहुन्छ? यस गणेश भक्तको चाहिँ नि आफ्नै महत्त्व छ हैन, यसको बारेमा पनि थोरै हामीलाई बताइदिनुस् न। अब कस्तो भयो भने मेरो यो गणेश लेख्ने बानी चाहिँ कसरी भएर गयो भने सानो बेलादेखि मम्मीले केही हरायो भने गणेशलाई लड्डु एउटा चढाइदेऊ न, पाउँछु भन्छ। त्यो पाइहाल्ने के। भर्खरै एउटा केस भयो, मैले अहिले लड्डु चढाएको छैन, यो औँठी हरायो। अनि मैले गणेशलाई लड्डु चढाउँछु भन्ने के भन्दिनँ त ठ्याक्कै पेटिरहेको। これをね、少し日本語で通訳しますと、私はどうしてガネーシャの絵をいつも描かれるんですかって聞いたんですね。そうしましたら、何か物を忘れたり、物がなくなったりすると、ガネーシャにまんじゅうね、ガネーシャにまんじゅうをお供えするよって言ったら出てくるんだってね。अब त यो गणेश कस्तो भइसक्यो भने मेरो सब्जेक्ट हो हैन। म त खास त अहिले त एब्स्ट्र्याक्टमा पेन्टिङ गर्न थालिसकेँ मैले।
यो एउटा सब्जेक्ट मात्र मैले लिइरहेको हो। अब मलाई त कुनै पेन्टिङ गर्न लाग्यो भने त्यो गणेशले मेरो यस्तो पोजिसन बनाउन भनेर भन्न आउने भइसकेको छ। यो पोजिसन मैले अहिले नेपाल चेम्बर अफ कमर्समा जुन पेन्टिङ छ त्यो मलाई अर्कै पौवा पेन्टिङ एउटा गरेर आएको थियो म। त्यो बेला चाहिँ खै सुषमा यस्तो पेन्टिङ बनाउ न भनेर पोजिसन गरेको, त्यही 2 बजे मैले स्केच गरेको त्यो पेन्टिङ गरेर बनाइदिएको। त्यो चेम्बर अफ कमर्सले किनेछ त्यो पेन्टिङ। यो चाहिँ हो? यो होइन, यो अर्कै हो। ए हजुर। यो चाहिँ मैले चाहिँ यो बसिरा गणेश बनाएको। विभिन्न किसिमको अब गणेश चाहिँ एकदम धेरै छन्। अब नेपालमै हेऱ्यो भने घर पछि गणेश राख्ने हाम्रो अब म त फर्स्ट म्यान आफ्टर म्यान भन्छु कि फर्स्ट म्यान भन्छु। पहिलो व्यक्ति जो आयो त्यो गणेशै हुनुपर्छ भन्ने मेरो धारणा छ। त्यसैले चाहिँ म चाहिँ गणेशलाई चाहिँ अब पार्वती शिवको छोरा भन्ने चाहिँ अब हिन्दू कथन छ। बुद्धिज्मले पनि मान्छ, हिन्दूले पनि मान्छ गणेशलाई। त्यही कारणले चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु। मैले चाहिँ अहिले चाहिँ यस्तो एब्स्ट्र्याक्ट पेन्टिङहरू गर्दैछु जुन चाहिँ मैले नाइफले मात्र, यो प्यालेट नाइफ आर्ट भएको टुल्स त्यो टुल्सले मात्र काम गरिरहेको छु। प्यालेट नाइफ हैन, प्यालेट नाइफले मात्र गर्नु भएको। प्यालेट नाइफले मात्र। मेरो आर्ट वर्क चाहिँ फोरेन म्युजियमहरूमा पनि छन्। यो भर्खरै देखाएको पेन्टिङ चाहिँ मेरो रसियाको ओरिम्बर्ग आर्ट म्युजियममा छ। यो पेन्टिङ रसियामा चाहिँ कसरी जानु भएको? यो रसियामा मेरो एउटा सोलो एक्जिबिसन गर्न, रसियामा चाहिँ सोलो एक्जिबिसन गर्न गएको थियो। त्यहाँ एक्जिबिसन हलै नेपालीहरूलाई दिइरहेको थिएन त्यति बेला। त्यति बेला चाहिँ ठ्याक्कै नेपालीहरू फर्स्ट चाहिँ मैले यो एक्जिबिसन चाहिँ सुरु गरेर यो 2018 ओरिम्बर्ग आर्ट म्युजियमको डाइरेक्टरले लिएको पेन्टिङ हो यो। हजुर हजुर। अहिले तपाईहरु चाहिँ एसियन आर्ट म्युजियम भनेर छ, ओरिम्बर्ग आर्ट म्युजियम, त्यहाँ मस्कोमा जानु हो भने यो पेन्टिङ देख्नुहुन्छ। अब यो पेन्टिङ नेपालको वीरेन्द्र आर्ट ग्यालरी भनेर पहिला थियो, वीरेन्द्र आर्ट म्युजियम। कहाँ छ यो म्युजियम? हामीले नाम पनि सुनेको छैन। आर्ट म्युजियम भनेर राखेछ। अब यदि तपाईहरु आउनु हो भने यो पेन्टिङ चाहिँ त्यहाँ देख्नुहुन्छ। वीरेन्द्र आर्ट म्युजियम यो कहिले स्थापना भएको र यो कहाँ छ? यो त धेरै पहिला हो। अर्निको म्युजियम भनेर राख्नु भएको छ यहाँ। अनि पछि चाहिँ अलि अर्निको म्युजियम भनेर त्यसलाई चाहिँ अहिले चाहिँ अलि रूपान्तरण गरेर चाहिँ ल्याइयो। अनि यो म्युजियम कुन ठाउँमा छ? काठमाडौँमा छ कि? यो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान नक्साल सीता भवनमा छ। हजुर। मन्दिर यो चाहिँ अनि मेरो नेपाली कागजमा पनि पेन्टिङहरू गरेर मैले रेस्यो। यो चाहिँ जापानमा एक्जिबिसन, जापानको कटिङ हो यो। जापानमा मैले त्यहाँ सिटी आर्ट ग्यालरीमा चाहिँ एक्जिबिसन गरेको। अनि पछि चाहिँ जापानिज स्कुलमा गएर एउटा ट्रेनिङ, सिरामिकमा कसरी सिरामिक गर्ने र सिरामिकमा कसरी कलर भर्ने भन्ने मैले सिकाएको। हजुर। यो चाहिँ मियाके सान 2002 मा होला यो उहाँको। हजुर। यो चाहिँ यो ग्यालरी ओनर हुनुहुन्छ टाकासी मियाके, उहाँको ग्यालरीमा मैले एक्जिबिसन गरेको। अनि पछि साप्रोमा चाहिँ मैले त्यहाँ वर्कसप गरेको। यो न्युज कटिङमा चाहिँ मेरो चाहिँ सोलो एक्जिबिसन, यो चाहिँ थर्ड या सेकेन्ड सोलो एक्जिबिसन होला मेरो यो। यसमा चाहिँ पेन्टिङहरू यो चाहिँ आर्ट काउन्सिलमा चाहिँ गरेको, यहाँ बबर महलको। यो चाहिँ एउटा मेरो स्पिच थियो नाफामा ग्यादरिङ गर्दा, नेसनल आर्ट एक्जिबिसनको मेरो स्पिच हो। यो नाफाको नेसनल आर्ट एक्जिबिसन यो 10th छ नि हैन? यो 10th यो 2020 मा यो 10th भनेपछि यो सुरु भएकै 10 वर्ष मात्रै भयो। 10 वर्ष मात्रै, किनभने जब नेपाल 3टा एकाडेमी मैले अघि भने नि, 3टा एकाडेमी डिफ्रेन्ट भयो, त्यो पछि मात्र सुरु गरेको हो।
पहिला पनि नेसनल एक्जिबिसनहरू हुन्थ्यो त्यसलाई जोइन नगरिकन अहिले हाम्रो अलग्गै एकाडेमी भयो नि अलग्गै एकाडेमीदेखि यो 10th भनेर सुरु गरेको अब 11th हुँदैछ अब वैशाख कहिले हुँदैछ? वैशाख 2 गते हुन्छ भन्नाले जनवरी मार्च अप्रिलतिर हुन्छ हजुर अनि अब जेनरली हैन यो नेपालको नेशनल आर्ट एक्जिबिसन भनेपछि त्यसमा चाहिँ नि नेपाल भरिका आर्टिस्टहरूले भाग लिन आउँछन् हजुर हैन अनि नेपाल भरिका आर्टिस्टहरू कतिको हुन्छ जस्तो अब अड्कल कति जनाले यसमा पार्टिसिपेट गर्नुहुन्छ नेपाल भरिको आर्टिस्टहरू हैन अब यसमा त धेरैजना हुन्छन् 1000 भन्दा बढी हुन्छ 1000-1200 भन्दा बढी हुन्छ किनभने विधाहरू अघि भने नि मैले जतिवटा विधा छ नि 6 वटा विधामा सबैमा भाग लिन पाउँछ त्यसमा चाहिँ भाग लिन्छ हजुर अनि पेन्टिङको हजुर हेड भएकोले जस्तो पेन्टिङमा मात्र चाहिँ कति जना हुँदो रहेछ पेन्टिङमा मात्र कन्टेम्पोरेरीमा 600-700 हुन्छ अनि त्यहाँबाट आएर ट्रेडिसनलमा 100-200 जति हुन्छ अनि मिथिला लोककलामा त्यस्तै 100 जना जति हुन्छ अनि त्यहाँबाट आएर अन्य सृजनात्मकमा 100 जना जति हुन्छ त्यसरी आउँछ ए भनेपछि राम्रो नै सहभागिता रहेछ है यो नेशनल राम्रो सहभागिता छ तैपनि देशभरिको लागि 1000 भनेको अझै पनि कम जस्तो लाग्छ हैन यो नेशनल लेभलमा जाँदाखेरि त्यसलाई अझ हामीले चाहिँ अब म भोलि पर्सि नै म बुटोल गएर रूपन्देही गएर म चाहिँ एउटा वर्कसप गर्दैछु त्यहाँका मफसलका कलाकारहरूलाई समेटेर हामी त्यो प्रोग्राम गरेर पछि अनि नेसनलमा उनीहरूलाई आऊ भनेर आह्वान गरेर आउने हो ए हजुर भनेपछि हामीले यसरी गइरहेछौँ सबै ठाउँमा आर्ट वर्कसप र गोष्ठी आर्ट वर्कसप र गोष्ठी पनि हुन्छ अनि त्यसरी चाहिँ नि नाफाको प्रोग्राम चाहिँ नि विकेन्द्रीकरण आरेवा सबैतिर चाहिँ नि फैलिन सकेको छ तर सुषमा दिदी हैन अहिले चाहिँ नाफा एउटै मात्र छ र देशभरि त्यतिजना आर्टिस्टहरू हुनुहुन्छ हैन नाफा जस्तो चाहिँ यो त गभर्नमेन्टको भयो हैन प्राइभेट लेभलमा पनि यस्तो अर्गनाइजेसनहरू जापानमा भए त थुप्रै छ हैन जसले चाहिँ नि रिजनल एक्जिबिसन पनि गर्दै आइरा हुन्छ लोकली पनि गरिरा हुन्छ अब नेपालको सन्दर्भमा चाहिँ नि लोकली अथवा रिजनली चाहिँ यस्तै नाफा जस्तै अर्गनाइजेसनहरू बन्न अझै बाँकी नै छ भन्नुहुन्छ हैन बाँकी छ अहिले बिस्तारै भइरहेछ सिराट आर्ट ग्यालरी त पुरानै भयो पार्क आर्ट ग्यालरी पुरानै भयो हैन उनीहरूले पनि अर्गनाइज गर्न यसपालि त सिराट आर्ट ग्यालरीले त त्रिनाली प्रोग्रामहरू गर्दैछ ट्रिएन्नाले सिराट अनि अहिले विभिन्न सङ्घ संस्थाहरू बिस्तारै बन्दैछ उनीहरूले चाहिँ अर्गनाइज गर्दैछ हजुर भनेपछि आर्ट क्षेत्रमा पनि नेपालले अब 1962 भनेको इन द लास्ट 50-60 हैन इयर्समा चाहिँ धेरै नै चेन्जेसहरू ल्याउन सफल भएको छ हजुर हैन एजुकेसन हामी चाहिँ ठाउँमा गएर चाहिँ यो वर्कसप गोष्ठीहरू गर्दा अहिले अलि नेपालभरि चाहिँ कलाकारहरूले बुझ्न थाल्यो अब चाहिँ आउन थालेछ राम्रोसँगै हजुर हुन्छ अब यो चाहिँ हजुरको यो चाहिँ स्टुडियो भयो हैन ग्रान्डी भनेको यो सोल्टीमा हो मेरो सोल्टी होटल अगाडि छ त्यही स्टुडियो छ मेरो मार्क छ त्यहाँ लेखिरहेको छ ठुल्ठुलो अक्षरले त्यहीँनिर छ मेरो हजुर सो anybody who wants to contact artist Susma Rajbhandari, head of department of painting today, you can contact her through Facebook and you can contact through her email. And those who are watching this video today, this video will be released on Women for Women's like page. And even though you could not participate in this Zoom, this is your chance to know about Nepal Academy of Fine Arts and our guest Susma Rajbhandari ji. And you may contact her using this QR code or this email address
artistsusma272@gmail.com हैन। ल अब चाहिँ नि हामी अलिकति सुषमा दिदीको लागि यो प्रेजेन्टेसनको लागि म धेरै धेरै धन्यवाद, मुरी धन्यवाद सुभा जो लपा दिँदै हैन। अब म चाहिँ नि अलिकति फ्लोर ओपन गर्दैछु। इफ यु हेभ एनी क्वेसन towards Nepal art history, Nepal art education, and what it means to be an artist in Nepal, and how to promote Nepali artists in Japan. हैन, यो कुरा चाहिँ नि मलाई पनि एकदम मन पर्ने विषय हो, किनभने मैले जापानमा जति पनि जापानिजहरू भेट्छु उहाँहरूले हाम्रो कलाकृति, मन्दिर हैन, पौबा ठाङ्का यस्तो कुरालाई एकदमै मन पराउनुहुन्छ। र हाम्रो मोडर्न आर्ट, हाम्रो कन्टेम्पोरेरी आर्ट देखेर पनि उहाँहरू छक्क पर्नुहुन्छ। ओहो, नेपालमा यति राम्रो राम्रो ग्यालेरीहरू रहेछ है भन्नुहुन्छ के। अनि मैले आफैले पनि वुमेन फर वुमेनको थ्रुबाट आई हेभ अर्गनाइज्ड 5 एक्जिबिसन्स अफ नेपाली एन्ड जापानिज आर्टिस्ट इन नेपाल हैन, काठमाडौँ एन्ड इन जापान, मेनली नागोया। एन्ड नेक्स्ट इयर हैन, यो चाहिँ नि अब नेक्स्ट इयर भन्नु परेन, दिस इयर 2021 अप्रिल 1 to April 6 चाहिँ नि हामीले चाहिँ नि कोबे, जापानको कोबे सहर जुन चाहिँ पुरानो कालदेखि एउटा चाहिँ पोर्ट सिटीको नाममा जानिन्छ हैन। पोर्ट भनेको चाहिँ एउटा चाहिँ नि समुद्रसँगको ट्रेडको रिलेसन भएको पुरानो सहर, ट्रेड सिटी, मर्चेन्ट सिटी भनिन्छ कोबेलाई। त्यहाँ चाहिँ नि आर्टको चाहिँ धेरै मैले भ्याल्यु देखेको भएर मैले अहिलेसम्म नागोयामा गरेँ। तर अब चाहिँ नि कोबेमा पनि एउटा आर्ट एक्जिबिसन किन नगरौँ भनेर साथीहरूलाई अहिले कुराहरू बाँड्दैछु। र नेपालबाट पनि साथीहरू आफै आउनु नसक्नु भए पनि भर्चुअली एउटा पेन्टिङको चाहिँ हैन चित्रलाई चाहिँ मैले स्लाइड सो गरिदिउँला त्यहाँ एक्जिबिसनमा भन्ने मेरो सोच छ। र यसरी नै नाफासँग मिलेर सुषमा दिदी लगायत अरू जति पनि सिनियर आर्टिस्टहरू हुनुहुन्छ हैन, उहाँहरूसँग मिलेर मलाई चाहिँ नेपाली आर्टिस्टहरूको प्रमोसन चाहिँ जापानमा पनि, नेपाल भनेको आर्टिस्टिक देश हो र त्यो आर्ट चाहिँ अहिले पनि हामी कहाँ चाहिँ जीवित छ। र यति धेरै आर्टिस्टहरू चाहिँ विदेशको स्टेज पाउन चाहिँ आतुर छन्, जुन स्टेज, जुन प्लेटफर्म हामीले चाहिँ बनाउने, क्रिएट गर्ने खोज्नुपर्छ हैन। So I want to open the field, the floor. If you have any question, please ask Sushma Didi right now. I have a question. Like, especially I came to see one of Raj Bhandari because she had been, already known to me. She was one of my. Namaste, Lord Didi. Namaste. So to listen you, I came here today. And thank you, Asta, for making this kind of the platform. So after many long gap, I came to get connected with Sushma. It's so nice. Long time, yeah. I know Sushma. Santoi thau. Kati वर्षपछि त्यही त कति वर्षपछि हैन त। I'm so happy to listen you. Especially म आज सुषमालाई भेट्न जान्छु के खास। Okay. अनि म चाहिँ आज बिदा हुन्छु आस्था सुषमा, because I'm not feeling well हैन। अनि म चाहिँ आज बिदा हुन्छु त है। Thank you. Namaste. Take care. Namaste. Thank you for coming. Anybody? Rupak ji, can you please introduce yourself and where you are living? And can you please ask any question? Unmute गर्नुस् है रूपक जी। नमस्ते, एउटा हातले चलाइरहेको सर। नमस्ते दिदी। नमस्ते। म चाहिँ अहिले जापानको नागोया सिटीमा बस्छु है। अनि परिवारसँग बस्छु। अनि अस्ति पनि अलिकति छोटो परिचय दिएँ। मेरो घर चाहिँ खास नेपालको नुवाकोट जिल्लामा हो। र ठ्याक्कै आज आस्थाजीसँग यस विषयमा कुरा गर्नु पाउँदा साह्रै खुसी लाग्यो। म पनि अब नर्मली यो आर्टहरू अलि इन्ट्रेस्ट राख्ने, अब आफूले गर्न नजाने, स्कुलको बेला चाहिँ सिकेको हो हैन। मन लाग्छ नि हिमालको घरको हाम्रो गाउँले जीवनको त्यस्तोहरू चाहिँ बनाउँथे। अनि साथीहरू चाहिँ थियो, अब स्कुलको साथीहरूले राम्रो गर्थ्ये।
र अहिले ठ्याक्कै उसमा चाहिँ मैले चाहिँ यो पेन्डेमिकमा विभिन्न मैले अब ठ्याक्कै मैले जे सोचेको छु मभन्दा एक स्टेप अगाडि चाहिँ हाम्रो आशा चाहिँ हुँदो रहेछ। अघि कुरामा पनि भन्नु पाएँ, मैले चाहिँ यो पेन्डेमिकको बेलामा बच्चाहरू यत्रो महिना स्कुल गएन है, त्यो बेला चाहिँ एउटा भर्चुअल एउटा यो अनलाइन कन्टेस्ट गरौँ कि भन्ने विचार गरेका थिएँ। ठ्याक्कै पछि चाहिँ उहाँको चाहिँ फेसबुकको लिङ्कमा यो देखेँ, साह्रै खुसी लागेको थियो खास मलाई। मैले जे सोचेको थिएँ एक स्टेप अगाडि हुँदो रहेछ, गरी पनि हाल्नुभयो होइन। र सँगसँगै मेरो चाहिँ मेरो त्रिशुलीको साथी एकजनाको पेन्टिङ चाहिँ उसलाई भनेर यसो गरौँ न यसो गरौँ भनेर अलिकति त्यो बनाऊ, अनि म यहाँ ल्याएर मान्छेहरूलाई होइन हाम्रो देशको जापानमा चाहिँ विशेष गरी नेचरलाई एकदम मान्छेहरूले नेपालको पहाडहरू हिमालहरू हेर्नलाई खुब रुचाउँछन्। त्यो चाहिँ मैले यहाँ अलिकति मान्छेलाई बेचेर होइन त्यसको उसले चाहिँ अलि सानोतिनो यसो सोसियल एक्टिभिटिज गरौँ भन्ने चाहिँ थियो। ठ्याक्कै आज मौका पनि जुर्यो। अब मैले चाहिँ हजुरलाई चाहिँ चिन्दिनँ है, हाम्रो सुषमा राज भण्डारीजीलाई अब बिस्तारै फलो गर्छु के रहेछ। हुन्छ, थ्याङ्क यू रूपकजी होइन। उहाँ अब हाम्रो सुषमा म्याम भनेको नाफाको पेन्टिङ डिपार्टमेन्टको हेड हुनुहुन्छ र अब उहाँले हामी नेपाली आर्टिस्टहरू होइन जहाँ पनि छौँ, नुवाकोटमा होस् वा नवलपरासी सबै होल देशमा घुमेर उहाँले वर्कसपहरू गर्नुहुन्छ होइन। पछि चाहिँ नि तपाईँले एउटा के गर्न सक्नुहुन्छ भने नुवाकोटमा पनि हाम्रो नाफाको चाहिँ नि वर्कसप गर्ने एउटा माहौल चाहिँ रूपकजीले चाहिँ बनाइदिन सक्नुहुन्छ, जसलाई चाहिँ हाम्रो सुषमा दिदीहरूको टिमले चाहिँ पछि फलोअप गरेर होइन नेसनल एक्जिबिसनमा चाहिँ नुवाकोटबाट पनि पार्टिसिपेन्टहरू बढाउने मौका चाहिँ दिन सक्नुहुन्छ। म सानो एउटा कुरा थपिहालेँ, यो मेरो उहाँ चाहिँ साथीभाइ अनि चिनजानाहरूको चाहिँ हुनुहुन्छ आर्टिस्टहरू, टाइममा उहाँले पनि कहाँ कन्ट्याक्ट हो मलाई चाहिँ थाहा छैन। बेला बेलामा हाम्रो नुवाकोटको साततले दरबार जुन त्यहाँ नुवाकोटको माथि छ नि टपमा नेवारी सानो टाउन सानो गाउँ छ होइन, जानुभएको छ अस्ति लास्ट नेपालभरि धेरै ठाउँमा घुमिसकेको छु। ए माथि नुवाकोट भन्ने ठाउँमा छ नि सातथाल दरबार, त्यहाँ पनि वर्कसपहरू गरिरहेको छ। अनि यता बेत्रावतीमा साथी छ, उसले पनि त्यो बेत्रावतीतिरको सिनहरूको खुब त्यो एक्टिभिटिज गरिरहेको छ। म आफूलाई चाहिँ नजाने पनि यसमा बडो इन्ट्रेस्ट छ। म आज बिदा मागौँ कि के गर्नु? हाम्रो टाइम पनि सकियो होइन, आज 9:30 मा सकिनु पर्ने, हामी आज 15 मिनट्स ओभरमा छौँ। अञ्जना दिदी, सना, सुगिहारा, इफ यु हेभ एनी क्वेसन्स यु क्यान से नाउ, इफ नट वी विल से गुड नाइट। एनी क्विक क्वेसन्स? ओके, मैले त सुषमासँग त भेट भइहाल्छ, पछि नेपालमै गरे हुन्छ क्वेसन पछि कुरा गरे हुन्छ अञ्जना दिदीलाई त। थ्याङ्क यू, बधाई छ, एकदम राम्रो। Okay, thank you everybody once again. Happy New Year. Today our topic was painting, especially Department of Painting head with artist Sushma Raj Bhandari, and she gave us a short introduction about her art journey and about promoting Nepali artists globally. Finally, before saying goodbye, I want to give you just one information about Fukuoka Art Museum. Okay, in Japan, there is Fukuoka Art Museum. So, in Japan in 2021, there will be Art Fair Tokyo 2021. होइन, यो चाहिँ नि हाम्रो टोकियोमा हुँदैछ यो आर्ट फेयर टोकियो 2021। यसमा चाहिँ नि बुथहरू लिएर इन्टरनेसनल आर्टिस्टहरू आएर चाहिँ आफ्नो आर्टको प्रमोसन गर्छौँ। यस्तोमा चाहिँ नि एज अ इन्डिभिजुअल आर्टिस्टले भाग लिन नसके पनि नाफा अथवा नेपाल गभर्मेन्टले पनि एउटा बुथ लिएर विभिन्न आर्टिस्टहरूलाई प्रमोट गर्न सकिन्छ। अर्को एउटा मैले सुषमा दिदीलाई चाँडै भन्न चाहेको चाहिँ नि यो फुकुओका एसियन आर्ट म्युजियम, यहाँ चाहिँ नि धेरै
नेपालीहरूको कलेक्सन चाहिँ नि पर्मनेन्ट कलेक्सनमै छ, जस्तो हाम्रो शशिकलाजी अनि त्यसपछि हाम्रो अस्मिना रञ्जित म्याम होइन, सबैजनाको चाहिँ नि यहाँ चाहिँ नि पर्मनेन्ट कलेक्सनमा नै चाहिँ नेपाली आर्टिस्टको पनि छ। त्यही भएर हामीले जापानमा बसेको नेपालीहरूले चाहिँ नि फुकुओका एसियन आर्ट म्युजियमको बारेमा चाहिँ सुनिराख्न पाए हुन्छ भनेर मैले आज यो नेम पनि फ्ल्यास गर्न चाहेको छु। यति भन्दै म चाहिँ आजको जुमलाई यही चाहिँ विश्राम गर्ने र नेक्स्ट विक 9th जनवरीमा फेरि पनि we will meet like this. We will come back and meet each other next week. Thank you very much, everybody, and Happy New Year. Good night. Happy New Year. Good night. Happy New Year. Good night. Good night. Thank you, Astha. Thank you. Thank you for coming, and see you again next week. Okay, thank you. Thank म you. सुषमा जीलाई पछि कुरा गर्छु है, मलाई कुरा गर्नु छ।